दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरिहरिमाल। विविध विषयमा कुराकानी गरिने कार्यक्रम दृष्टिकोणमा आज हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखा जिल्ला सभापति वर्मा लामा। उहाँसँग विशेष गरी आसन्न निर्वाचनमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। धन्यवाद। निर्वाचनको सरगर्मी सुरु भएको छ, तपाईँको दोलखा जिल्लामा अनि नेपाली काङ्ग्रेसलाई चुनाव कतिको लागेको छ? देशभरि चुनावको चाहिँ सरगर्मी लाग्दै गर्दा दोलखा अछुत रहने त कुरै भएन। त्यहाँ पनि अब निर्वाचनको विषयमा व्यापक चर्चा परिचर्चा र हाम्रो हामी सबैलाई आकर्षण गरेकै छ। अब एकातिर गठबन्धनले दोलखा जिल्ला कसको पक्षमा दिने, कुन पार्टीलाई दिने भनेर निर्णय गर्न सकेको छैन, अर्कातिर तल्लो तहमा चाहिँ हामीले पाउनुपर्छ भनेर सबै पार्टीले लबिङ गरिरहेको अवस्था छ। दोलखा जिल्ला गठबन्धनको तर्फबाट कुन पार्टीले टिकट पाउला? यही पार्टीले पाउँछ भन्ने कुरो छैन। दोलखा जिल्लालाई मात्रै हेरेर यो गठबन्धन हुने होइन, यो राष्ट्रिय आवश्यकताको आधारमा गठबन्धन हुने भएको हुनाले त्यसको विषयमा नेतृत्व लेभलमा गम्भीर रूपमा छलफल भइराखेको कुरा हामीलाई जानकारीमा आएको छ। दोलखा जिल्ला नेपाली काङ्ग्रेस दोलखाको तर्फबाट भन्नुपर्दा हामीले प्रतिनिधि सभाकै भाग चाहिँ हाम्रो भागमा पर्नुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। यद्यपि राष्ट्रिय रूपमा त्यसको चाहिँ भागभण्ड गर्दै जाँदा दोलखा परेन भने के गर्ने भन्ने सन्दर्भमा पनि आज बिहानै पनि हामी छलफल गरिराखेका थियौँ। त्यसो हुँदा दुइटै प्रदेश काङ्ग्रेसलाई दिनुपर्ने आवश्यकता हुनसक्छ भनेर यो विषयमा हामी प्रदेश दुवै वा प्रतिनिधि सभा यो दुईवटामध्ये एउटा चाहिँ हामीले पाउनै पर्छ। त्यसो हुँदा मात्रै दोलखा काङ्ग्रेसले अरूलाई गठबन्धन सार्थक हुनसक्छ र गठबन्धन गर्ने प्रतिगमनकारीहरूलाई हराउने भन्ने तर चाहिँ गठबन्धनै चाहिँ नमिलेर फेरि हार्नुपर्ने परिस्थिति आयो भने बर्बाद हुन्छ भन्ने विषयमा चाहिँ सबै चिन्तित। एकातिर त त्यहाँ यसभन्दा अगाडि नेकपा रहँदाखेरि देशकै पपुलर मतान्तरले नेकपा जितेको ठाउँ, त्यो ठाउँमा तपाईँहरू प्रतिनिधि सभामै हामी चाहिँ अब्बल छौँ भनेर किन चुनौतीपूर्ण बाटो रोज्दैनुहुन्छ त? यसो छ, हिजोको परिस्थिति 30 वर्षदेखि एमाले चाहिँ त्यहाँ सत्ता सञ्चालन गरेको ठाउँ हो। त्यहाँ हामीले एकपटक हाम्रा आदरणीय आदर्श पुरुष भीमबहादुर तामाङले 51 सालमा जितेको बाहेक हामीले कहिले पनि जित हासिल गर्न सकेनौँ। कारण त तपाईँहरू कमजोर भएर होला नि त्यहाँ। कमजोर भएर भन्दा पनि त्यहाँ चाहिँ अब धनवाद डनवाददेखि लिएर देशैभरिको समस्या, देशैभरिको नेता कार्यकर्ताले भन्ने गर्नु छ कि हरेक पार्टीमा धनवाद डनवाद व्यापारीवाद यो सबैमा लागू छ, त्यो तपाईँको जिल्लामा पनि होला, तर त्यसलाई पनि तपसिल मान्दै गर्दा सबै पार्टीमा त्यो छ, तर तपाईँले त्यो प्रयोग गर्दा पनि जित्न नसक्नु भएको होइन। होइन, त्यसो होइन, काङ्ग्रेसको यसो छ, तपाईँको त्यहाँ चाहिँ अलिकति एमालेको थोर बहुत जनमत पनि बढी नै थियो हिजो, तर आजको दिनमा 30 वर्ष उहाँहरूले सञ्चालन गर्दा जुन राज्य सञ्चालन उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ उहाँहरू मन्त्री हुनुभयो, जिल्ला विकास चलाउनु भयो, अरू धेरै कुराहरू राज्यले जुन दिन सक्ने चिजहरू दिए, तर नेकपा एमालेका नेताहरू जसले चाहिँ धेरै पटक सांसद मन्त्री हुँदा पनि दोलखा जिल्लालाई केही पनि दिन सकेन। दोलखा जिल्लाको जनता उनीहरूप्रति निराश छ, न विकास दिन सक्यो, न चाहिँ त्यहाँको संरचनाहरू जुन हाम्रो भरमार चाहिँ भरपूर रूपमा सम्भावित पर्यटकीय स्थल धार्मिक पर्यटकीय स्थलदेखि लिएर धेरै सम्भावना बोकेको जिल्ला हो त्यो। अझ भन्ने नै हो भने नेपालको जलविद्युतको त एउटा हब नै हो, त्यो हबलाई पनि उनीहरूले चाहिँ राम्रोसँग सञ्चालन गर्न सकेन, त्यो परिस्थिति ल्याउन सकेन। त्यस कारणले अहिले दोलखाली जनता उहाँहरूबाट वाक्क भएको अवस्था छ। भनेपछि अहिले तपाईँहरूले तपाईँहरूको गठबन्धनले जित्न सक्छ भन्ने आधार तयार भएको छ? गठबन्धन मात्रै होइन, त्यसमा नेपाली काङ्ग्रेसकै चाहिँ अहिले लोकल इलेक्सन त भइसक्यो नि त। त्यो लोकल इलेक्सनमा हिजोदेखि हामी हार्दै गरेको पार्टी आज पहिलो पार्टी यस्तो छ नि त, लोकल इलेक्सनमा त त्यहाँ त नेकपा माओवादी केन्द्र र समाजवादीसम्म तपाईँहरूको तालमेल भयो, एकातिर एमालेबाट विरक्तिएका सत्ता सञ्चालनमा रहेका दलसँग विरक्तिएका जनताहरूले चाहिँ तपाईँहरू एक हिसाबले भन्नुपर्दा स्थानीय तहमा प्रतिपक्षमा रहेका नेताहरूलाई भोट हालिदिनु भयो तपाईँले भन्नु जस्तै, त्यहाँ पनि स्थानीय तहमा धनवाद डनवाद त्यो पक्कै लागु भयो, त्यसै कारण स्थानीय तहको मतलाई आधार मानेर मात्रै त नहुन सक्छ।
तर पनि जनमत विकास भएको चाहिँ मान्न सकिन्छ। यद्यपि म गठबन्धनको कुरा गर्दै थिएँ तपाईँसँग, गठबन्धन हुँदै गर्दाखेरि एमालेलाई परास्त गर्न सक्छु भन्ने तपाईँमा हिम्मत छ? एकदमै, हामी हिजो पनि नेकपा एमालेसँग अलग अलग लड्दाखेरि पनि नेपाली काङ्ग्रेस दोस्रो पार्टी हो दोलखामा, र हामी पटक पटक हार्दाखेरि पनि जनताको घर आँगन नछोडेको हाम्रा शीर्षस्थ नेताहरू हुनुहुन्छ, जो कार्यकर्ता हुनुहुन्छ, अरात्र खटेर कहिले थाकेनौँ हामी, पटक पटक त्यहाँको हार बिहोर्यौँ, तर नेपाली काङ्ग्रेसले कहिल्यै पनि जनताको सेवामा कमी हुन दिएन। जनतालाई परेको पिर मर्का दुःख अप्ठ्याराहरू मुद्दा मामिला जो चाहिँ उनीहरूले सत्तालाई सहयोग गरेन भनेर लगाउने कामहरू, विकास निर्माणमा उनीहरूले देखाएका चाहिँ ढिला सुस्तीहरूको विषयमा सधैँ हामीले सचेत गराउने प्रयत्न गरिरह्यौँ। त्यस कारणले पनि जनताको प्यारो पार्टी नेपाली काङ्ग्रेस हो भनेर हामीले स्थापित गर्न चाहिँ सफल भएको छ भन्ने लाग्छ, र यो पटक हामीलाई दोलखाली जनताले न्याय गर्छ भन्ने भएकै हुनाले हामीले अहिले चाहिँ हामी भन्ने हो भने निर्धक्क जस्तो छौँ। यदि नेकपा माओवादी केन्द्रको पनि त्यहाँ अब्बल दावेदारी छ दोलखा जिल्लामा, माओवादी केन्द्रले प्रतिनिधि सभाको टिकट पाउँदै गर्दाखेरि तपाईँहरूले पूर्ण काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई भोट हाल्छ त्यहाँ? त्यो हाल्नुपर्छ, तर काङ्ग्रेसभित्र त देखिने गरी स्पष्ट दुई चिरा छ नि। होइन, यहाँ माथिल्लो लेभलमा त्यो कुरा जे जे भए पनि पीडा बोध हुने त जनता हो, पीडा बोध भएको त कार्यकर्ता हो। हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेपछि त्यो नेपाली काङ्ग्रेसको सिपाहीको नाताले कसैले बाहिरबाट कसले के भन्यो भन्नेको अर्थ राख्दैन, पार्टीले निर्णय गरेपछि त्यसलाई सिरोधार्य गर्नुपर्छ। यो राष्ट्रिय आवश्यकताको कुरा हो, र माओवादीले हामीले भोट हाल्दै गर्दा माओवादीले पनि हामीलाई दिने हो, त्यस कारणले यो सट्टापट्टा हो, यो सट्टापट्टाको कुरामा हामी सबै तपाईँहरू विश्वस्त हुनुहुन्छ? माओवादीले चाहिँ त हामीलाई मजाले भोट दिन्छ, र हिजो एमालेलाई जिताएको जस्तै आज काङ्ग्रेसलाई पनि जिताउनु छ भन्नेमा ढुक्क हुनुहुन्छ? त्यो जिताउनु पर्छ, अन्यथा त किन गर्ने त यो गठबन्धन चाहिँ गर्नु पर्छ। काङ्ग्रेसभित्रको दुई गुट र माओवादी अहिले भन्नै पर्दा नदेखिए पनि, गुटमा नभए पनि माओवादीभित्र छिटपुट अन्तर्घातका घटनाहरू देखिन थालेका छन्, तर काङ्ग्रेसभित्र त्यो बढी छ। काङ्ग्रेसले टिकट पाउँदै गर्दाखेरि टिकट नपाउने समूहको अन्तर्घात र माओवादीको नि भोट अलिकति कम आइदियो भने त काङ्ग्रेसलाई चुनौती त्यहाँ होला नि। त्यस्ता कुराहरूलाई पनि विचार पुर्याउनु त जरुरी छ। यद्यपि के हो भने त्यो झिना मसिना कुराहरू हो, ठुलो मेन स्ट्रिम कता छ, मेन स्ट्रिमले के भन्छ भन्ने कुराको चाहिँ हेका राखेरै सबैले सहयोग गर्छ भन्ने छ। तपाईँ आफै पनि प्रत्यक्षमा प्रतिनिधि सभातर्फ दावेदार हुनुहुन्छ, यदि प्रतिनिधि सभामा पाउनु भएन भने तपाईँ प्रदेशमा पनि प्रत्यक्षमा दावेदार तपाईँ पक्कै हो, किनकि जिल्ला सभापति भएको हैसियतले तपाईँ प्रतिनिधि सभा भने प्रत्यक्षतर्फ तपाईँको दावेदारी छ। यदि कथम कदाचित त्यहाँ भएन भने प्रदेश सभामा पनि तपाईँको रोजेर तपाईँको दाबी छ। हजुर, हो त्यो अब पार्टीले कहाँ आवश्यक ठान्छ। होइन, तपाईँको दाबी त छ, तपाईँले पार्टीमा दाबी गर्नु भएन भने त तपाईँलाई पार्टीले खटाउने कुरा भएन, तपाईँले पार्टीमा गएर दाबी गर्नु पर्यो। प्रत्यक्षमा दाबी गर्दै गर्दा, प्रत्यक्ष प्रतिनिधि सभामा दाबी गर्दै गर्दा भागमै त्यो पार्टीको भागमा परेन भने त त्यो अंश बाउको भागमा अंश परेन भने काकाको भागको अंश खोजेर त भन भनेपछि प्रदेश सभामा तपाईँ जानु होइन। अब त्यो पार्टीले त्यहाँ चाहिँ हाम्रो जहाँ भाग पर्छ त्यसमै मेरो दाबी रहन्छ। जस्तो पार्टीको स्पष्ट तपाईँले माने पनि नमाने पनि काङ्ग्रेसभित्र देखिने गरी माथिदेखि तलसम्म दुईवटा गुट स्पष्ट छ, अन्य गुट सासाना गुटहरूले प्रभाव नपारे पनि दुईवटा गुट स्पष्ट रूपमा छ। तपाईँको जिल्लामा चाहिँ त्यो गुटको प्रभाव कतिको छ, दुई गुटको फरक भाग कति छ? त्यस्तो आधा दोलखा जिल्लामा त्यस्तो धेरै यहाँ केन्द्रीय गुटको प्रभाव कम छ दोलखामा। दोलखामा भीमबहादुर तामाङ जो हाम्रो आदर्श पुरुष हुनुहुन्थ्यो, उहाँले हामीलाई जुन निर्देशन उहाँको स्कुलिङमा आउँदा हामीले केन्द्रको जहाँ केन्द्रमा भोट हाले पनि त्यहाँ रोक्ने चलन हिजो पनि थिएन, आज पनि भएन, र त्यस्तो तिक्ततापूर्ण व्यवहार अहिले पनि छैन। मलाई लाग्छ हिजो हामीले देवी प्रसाद नेउपाने भन्ने हाम्रो अर्को नेता हुनुहुन्थ्यो, उहाँ पनि अत्यन्त पुरानो 24-25 सालमै नेभी सङ्घबाट आउनुभएको, गौरीशङ्कर छात्र सङ्घबाट काम गर्दै आउनुभएको, उहाँहरू एकजना कृष्णप्रसाद भट्टराईको अनुयायी हुनुहुन्थ्यो, भीमबहादुर तामाङ बिपी कोइरालाको अनुयायी हुनुहुन्थ्यो, तर त्यहाँ दोलखा जिल्लामा हुँदा कहिले देवी नेउपानेलाई छेक्ने रोक्ने गर्नु भएन उहाँले। यहाँ आएपछि कसलाई भोट हाल्थ्यो अलग कुरा हुन्थ्यो, तर उहाँ परामर्शबाटै हुन्थ्यो। तर त्यस्तै किनकि अलिकति राजनीतिक चेत बढी भएर पनि होला, आफ्नो शक्ति समूह बनाउने त अभ्यास छ नि,
सचेत भएर हैन मतलब चाहिँ आफू केन्द्रित राजनीति गर्ने हो त्यसले गर्दाखेरि त आफू स्वार्थ अनुकूल शक्ति केन्द्र त बनाइन्छ तपाईं जिल्ला सभापति हुँदै गर्दाखेरि तपाईं का विपरीत का स्वार्थ अनुकूल खम्बाहरू पनि छन् नि हुनुहुन्छ तर उहाँहरू सबै अहिले एक ठाउँ हुनुहुन्छ हामी एक ठाउँमा छौं उहाँहरूसँग सरसल्लाह गरेरै पार्टीलाई अगाडि बढाइराखेका छ त्यसकारणले मलाई लाग्छ केन्द्रको जुन यहाँको गुटबन्दीहरू छ त्यो गुटबन्दी चाहिँ हामीले अधिवेशन पश्चात अवश्य दिएर जानुपर्छ दोलखा कमजोर छ हिजोको दिनमा हामी 30,000 भोटको मतान्तरले हारेको ठाउँ यहाँ चाहिँ धेरै रेखा नकोरौँ भन्नेमा हामी सहमत छौँ त्यसकारणले सबै साथीहरू एक ठाउँमा बसेको अवस्था छ तथापि तपाईँले भने जस्तो छुटपुट केही साथीहरूको आफ्नो क्यारेक्टर आफ्नो चाहिँ त्यो उता देखाइ नै हाल्छन् तथापि त्यत्रो ठुलो चाहिँ गुटबन्दी छैन स्थानीय निर्वाचनमा तपाईँहरूको जिल्लाभरि मत कति हो 38,000 नेकपा एमाले कति ल्याए नेकपा एमालेको भोटको हिसाबमा झन् 40-42,000 छ अनि एमालेको त्यत्रो मत छ हिजो एमाले र माओवादी जम्मा हुँदाखेरि 55-56,000 मत ल्याएको ठाउँ त्यही हो अहिले माओवादी पनि विभाजित अथवा काङ्ग्रेसको एउटा गुटले मात्रै पनि असहयोग गर्ने अथवा न्युट्रल बस्दिने हो भने त काङ्ग्रेसलाई पनि चुनौती त राम्रै रहेछ अब यसो छ अलग अलग लड्यो भने अब त्यो एमालेको भोटमा समाजवादीले पनि केही भोट चुनाउँछ नै सँगै सिङ्गल सिङ्गलै लड्दाखेरि पनि हामीलाई त्यत्रो धेरै ठुलो अप्ठ्यारो पर्ने परिस्थिति भनेपछि काङ्ग्रेसको सङ्गठन दोलखामा विस्तार गर्नुभएको छ एकदम अहिले चलायमान छ जुन हामी हाम्रो टिम मेरो सभापतित्वको टिम चाहिँ आएको एक वर्ष हुन लाग्यो एक वर्षभित्रमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ जस्तो टोल समितिहरू निर्माणदेखि लिएर गाउँ गाउँ पुग्ने हामीले दोलखा जिल्लाले आफैले एउटा अभियान चलायौँ दोलखाली जनतासँग नेपाली काङ्ग्रेस भनेर त्यो अभियान घर घर गाउँ गाउँ पुर्याउँदै गर्दा फेरि केन्द्रले एउटा अभियान पठायो त्यो अभियान पनि हामीले सञ्चालन गऱ्यौँ घर घरमा काङ्ग्रेस काङ्ग्रेस जिताऊ अभियान भनेर अहिले फेरि नयाँ अभियान पठाएको छ केन्द्रले नेपाली के जस काङ्ग्रेसले अहिले पनि अभियान जारी नै छ ती अभियानहरू निर्वाचन लक्षित अभियानहरू काङ्ग्रेसले चलाइरहेको छ जुन जारी जनताको साथमा नेपाली काङ्ग्रेस भन्ने अभियान उहाँहरूले पठाउनु भएको छ त्यो पनि अहिले गाउँ गाउँमा हाम्रो परिचालन छँदैछ तर यस्तो छ नि गाउँमा अभियान चलिरहेछ नेताहरू चाहिँ सबै बालुवाटार चाक्सीबारी बुढालीकण्ठ धाइरहनु भएको छ यो स्वाभाविक पनि हो किनभने अब यो चाहिँ अहिले काङ्ग्रेसका नेताहरू को चाहिँ अब्बल छ कसले चाहिँ प्रतिपक्षसँग लड्दाखेरि जित्न सक्छ भन्ने सन्दर्भमा परामर्शहरू चलिराख्दा आफू अब्बल छु है भनेर नेताहरूलाई सुनाउनको लागि पनि आउनु स्वाभाविक नेताहरूले चिन्दैनन् तपाईँहरू जिल्ला सभापति लेभल भइसकेका मान्छेलाई तपाईँ अब्बल हुनुहुन्छ तपाईँले चुनाव लड्दा जित्नुहुन्छ भनेर नेताहरूले थाहा नपाएर तपाईँहरू चाहिँ आएर म अब्बल छु भनेर आएर उनीहरूलाई चाहिँ आफ्नो सबै हुलिया दिनुपर्ने हो र वास्तवमा त्यो दिनुपर्ने होइन तर नेपालको प्रचलन त्यो हिजोदेखि चलिआएको छ यदि आएन भने अब त्यसले त्यो चाहिँ आउनु छोडेछ त्यो चाहिँ राजनीति छोडेछ कि क्या हो भनेर खोज्ने चलन चाहिँ छैन मैले त्यो तपाईँलाई यथार्थ रूपमा बताउनु पर्छ राजनीतिक क्षेत्रको चाहिँ एउटा विद्यार्थी भाव हुनाले मैले त्यो कुरो तपाईँलाई ढाँटेर हुन्न सबैले बुझेकै छ नेपाली दलहरूमा काङ्ग्रेस मात्र होइन त्यो दूर दराजमा काम गर्ने कार्यकर्तालाई खोज्ने चलन छैन यहाँ आएर वरिपरि घुमेन उहाँहरूको वर्षमा एकचोटि पनि देखा पर्दैन भनेपछि यसले चाहिँ मलाई बिर्सेछ काङ्ग्रेसमा बढी छ भनिन्छ चाकडीबाज बोराटार धाउनुपर्ने बालुवाटार धाउनुपर्ने या बुढालीकण्ठ धाउनुपर्ने या चाक्सीबारी जानुपर्ने या कोइराला निवास धाउनुपर्ने यति गर्दा मात्रै नपुगेर अझ सुटकेस पनि बोक्नुपर्ने टिकट पाउनलाई यस्तो हो र राजनीतिमा त्यस्तो हल्लाहरू छ तर यथार्थ मलाई थाहा छैन तथापि नेताहरू कहाँ पुगेन भने यो चाहिँ आउनु छोड्यो अब म कहाँ यो चाहिँ अर्कोतिर लागेछ कि के हो भनेर शङ्का गरेर पेल्ने पठाउने चलन त छँदैछ त्यस कारणले नै काङ्ग्रेसलाई अलिकति काङ्ग्रेस जस्तो सैद्धान्तिक पार्टी काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी काङ्ग्रेस जस्तो महान पार्टी आज यो ठाउँमा अघिल्लो निर्वाचनमा 23 सिटमा सीमित हुनु पर्थ्यो र यदि चाहिँ बुद्धि पुर्याएर सङ्गठित शक्ति निर्माण गरेर गएको भए यो ठाउँमा पुग्दैन थियो आज त के हो भनेदेखि अरू सारा दलहरूले काम गर्न नसकेर फेरि काङ्ग्रेसलाई चाहिँ फिर्ता ल तपाईँले चलाइदिनु पर्यो भनेर यस्तो त्यो त तात्कालीन नेकपाभित्रको अकर्मण्यताको जस अथवा त्यसको विद्रोहबाट आएको पार्टीले गर्दाखेरि देव सरकार बनाएको थियो त्यो प्रकारान्तरले बनाए घटना थियो किनकि काङ्ग्रेसले सोचेको थिएन
यो कार्यकालमा प्रधानमन्त्री हुन पाउँछु सत्ता सम्हाल्न पाउँछु त्यही सिट प्रत्यक्षमा जितेर भन्ने त थिएन तर पनि प्रकारान्तरले नेकपाभित्रको विद्रोह शक्ति सङ्घर्षको एउटा बल जफतीले गर्दाखेरि काङ्ग्रेसले सरकार चलायो त्यसकै बलमा अहिले काङ्ग्रेसले पहिलो पार्टी हुने अभियानमा छ त्यो मात्रै होइन त्यति मतलब उहाँहरूको विद्रोह मात्रै कुरा होइन त्यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरू बढी लोभीपापी हुनुभयो कोहीलाई कुर्सी सानो भयो कोहीलाई ठुलो भयो कोहीलाई कोहीले अरब खायो कोहीले करोड खायो कोहीले लाखमा चित्त बुझाउनु पऱ्यो भन्नेदेखि लिएर भ्रष्टाचारदेखि लिएर उहाँहरूले धेरै ठुला काण्डै काण्डमा चाउनु भयो व्हाइट बडी काण्डदेखि लिएर हाम्रो चाहिँ यो 70 करोडको काण्ड यदि धेरै काण्डै काण्डले गर्दाखेरि आफै तहस नहस भएर गयो भन् मतलब के हो भने काङ्ग्रेस यो देशको काङ्ग्रेसमा भ्रष्टाचारले नडामे पार्टी त होइन नि तपाईँले एमाले नेकपालाई भ्रष्टाचारले डामेको भनेर उनीहरूलाई चाहिँ आरोप लगाउँदै गर्दा काङ्ग्रेस चाहिँ भ्रष्टाचारले डाम्दै नडामेको दुधले नुहा पार्टी त होइन काङ्ग्रेसका पनि अहिलेसम्म आउने हो भने नदी नाला लाउडा धमिजा यी काण्डहरूले त सबैले ओतप्रोत भएर थकित भएर बसेका पार्टी हो नि काङ्ग्रेस पनि यसो छ के छ भने काङ्ग्रेस र एमालेमा ठुलो अन्तर छ एमाले पार्टी नै संलग्न भएर भ्रष्टाचार गर्छ संस्थागत भ्रष्टाचार काङ्ग्रेसले भ्रष्टाचार गरेन काङ्ग्रेसको मान्छेहरूले गरेन भन्ने होइन काङ्ग्रेसका नेताहरूले जो जो भ्रष्टाचार गरे उनीहरू केही हदसम्म त कानुनी दायरामा पनि आएको छ उहाँहरूको एमालेको कोही मान्छे कानुनी दायरामा आएको छ किनभने कानुनी दायरामा ल्याउने बित्तिकै ठुलो सिङ्गै पार्टी लाग्छ काङ्ग्रेसमा त्यो लाग्दैन जसले गर्यो जुन अमलमा 20 लाख त्यही झर्छ भने जस्तो हाम्रो त ठुल्ठुला नेताहरू थुनिएका छन् हाम्रो त लागेको छ नि तपाईँकै पार्टीका एकजना मान्छे इट्टा भट्टामा मान्छे हालेर मान्छे पोल्ने अहिले उनीलाई पार्टीले सिफारिस गरिरहेको छ सांसद बनाउनको लागि पार्टी सभापतिले बचाउँदै जानुभएको छ उनका मुद्दाहरू अझै पनि बेसी सरासरै छ काङ्ग्रेसले पनि यो संस्थागत अथवा संरचनागत भ्रष्टाचार नगरे अथवा अपराध नगरे त भन्न पाइँदैन नि अनि यसो छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो प्रमाणित विषय होइन अहिले पनि अदालतमा विचाराधीन छ तर यस्तो छ नि त्यहाँका जनताले जनताको मनमुटुमा त छ नि बोल्दाखेरि नै मरिन्छ कि भन्ने अवस्था त देखियो नि होइन त्यो चाहिँ त्यो एउटा के छ भने अरूले आरोप लगाएर भने त्यसको प्रमाणित होला नि त ए त्यति ठुलो अपराध गरेको भए ऊ अपराधबाट क्षम्य हुन सक्दैन पार्टीले त्यहाँको पार्टीले उसलाई सिफारिस गर्यो भनेपछि त भोलि पनि फेरि उम्मेदवार हुँदा त न्याय गर्ने त्यहीँको पार्टीले त हराइदिए भयो तर सुनिन्छ नि काङ्ग्रेसका नेताहरूले चाहिँ उयो हिजो खुम्बहादुरको झल्को आउने गरी खुम्बहादुर खड्काकै झल्को आउने गरी चाहिँ जेलभित्रैबाट बाहिर नेता कार्यकर्ता परिचालन गरी शासन चलाउने यो अभ्यास अहिले पनि छ भनिन्छ यसो हो खुम्बहादुर खड्काप्रतिको जुन आरोप प्रत्यारोप भयो उहाँप्रति पनि जनताको आघात माया थियो उहाँ कार्यकर्ताको आघातमा कसैले परिचालन गर्दै पनि परिचालन हुन्छ र जेलभित्र उहाँ रहँदाखेरि उहाँले भनेको कुरो मान्नुपर्छ भने कुनै बाध्यात्मक स्थिति थियो र तर उहाँले गरेका कुरा उहाँले गरेका काम प्रतिको आकर्षण अलग थियो नि त उहाँले देशप्रति गरेका कुराहरू उहाँले चाहिँ यो धार्मिक विखण्डता जुन आउने सम्भावना छ त्यसलाई चाहिँ समेटेर जानुपर्छ भन्ने खालको उहाँको चाहिँ ध्येय यी आदि सबै कुराले गर्दा उहाँ चाहिँ जुन दिन जेलमुक्त हुनुभयो त्यतिखेर 101 किलोको माला लिएर जनताहरू उपस्थित थिए त्यहाँ समग्र विषयको प्रश्न तपाईँले एमालेलाई आरोप गर्दै गर्दा माओवादीलाई आरोप गर्दै गर्दा या काङ्ग्रेसभित्रैको गल्ती स्वीकार गर्दै गर्दा पनि देशमा आपराधिक क्रियाकलाप छ त्यसलाई दलहरूले संरक्षण गरेका छन् यो कुरा स्वीकार्नुहुन्छ एकदम केही हदसम्म हो तर यसमा मैले भनेको कुरा के चाहिँ हो भने संस्थागत भ्रष्टाचार हुनु भएन व्यक्तिको भ्रष्टाचार हुनसक्छ त्यो व्यक्तिलाई कानुनी कारवाही पनि हुन्छ तर सिङ्गै संस्था एमाले भन्ने पार्टी नै संलग्न भएर त्यत्रो ठुलो गरे बापतको जुन छ कसैले गरेकै छैन कहाँ गर्यो भनेर चाहिँ केपीहरूले आफैले पनि उन्मुक्ति दिइरहेछन् अब जस्तो दिवंगत रविन्द्र अधिकारीले पनि उहाँले लगभग आफ्नै व्यक्तिगत तर्फबाट सफाई दिनुभयो र तपाईँकै नजिकका काभ्रेका नेता गोकुल बास्कोटालाई पनि एक हिसाबले राजीनामा मात्र गराएर अनुसन्धानभन्दा बाहिरै राखेर उहाँहरूले सफाई दिनुभयो यस्ता घटना काङ्ग्रेसमा छन् माओवादीमा पनि छ या अन्य साना दलमा छन् तर यो त्यसमा अलिकति सुरुमा भ्रष्टाचारलाई प्रशय दिन सिकायो काङ्ग्रेसले भनिन्छ तपाईँहरू काङ्ग्रेसको लामो राजनीतिक यात्रा तय गरेर आउनु भएको छ चुनावमा जाँदै हुनुहुन्छ तर अहिले पनि काङ्ग्रेसलाई चाहिँ भले अहिले एमालेलाई पनि भ्रष्टाचारी तपाईँहरूले भन्दै हुनुहुन्छ यो काले काले मिलेर यो व्यवस्थालाई खाऊ भाले त बनाउँदैन नि होइन त्यस्तो होइन त्यसलाई चाहिँ के छ भने यो प्रजातान्त्रिक सिस्टम भनेको नेपालको मात्रै नेपालले चाहेर मात्रै होइन अहिले विश्व समुदायमै एउटा उत्कृष्ट अहिलेको युगमा सबभन्दा उत्कृष्ट कुनै व्यवस्था छ भने सांसदीय
प्रणाली हो भन्ने कुरा त सबैले सुधारिएको संसदीय व्यवस्था भनेर मानिरहेको छ। अब अझ हामी समाजवाद उन्मुख पनि छौँ है, समाजवादी अर्थतन्त्रमा हामी जानुपर्छ भनेर हामी लागिराखेका छौँ भनेपछि यसमा ऊ छैन। तर भने नि यो कालखण्डमा लाखौँ कार्यकर्ता लाखौँ नेताहरूमा कोही न कोही नेताहरूको मनमा पाप पलाएको हुनसक्छ, भ्रष्टाचार गरेको हुनसक्छ, तर तिनीहरूलाई कारवाही गर्ने गर्दाखेरि पार्टी संलग्न भएर संरक्षण गर्नु हुँदैन भन्ने सबैभन्दा ठुलो मान्यता त्यसमा राख्नुपर्छ। अनि मात्रै पार्टी शुद्धिकरण भयो भने त सिङ्गो राष्ट्र चाहिँ शुद्धिकरण हुनसक्छ। यहाँ हाम्रो धेरै कुराले हामीलाई अप्ठ्यारो परेको छ, किनभने अपराधीहरूलाई संरक्षण गर्ने जुन गुट बन्यो त्यसले चाहिँ नेपाललाई अलिकति अप्ठ्यारो पारेकै हो। तपाईँको आर्थिक रूपमा हामी जर्जर भएकै हो, कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा केपी ओलीकै पालादेखि ब्याङ्कले लोन दिनु बन्द गरेको अहिलेसम्म बन्द छ। हामीले चाहिँ त्यो नीतिगत कुरा होला, त्यो नीतिगत कुरामा मन्त्रालय र अब यो राष्ट्र बैङ्क नियामक निकायहरूको टसलका पनि कुरा बाहिर आएछन्, यी फरक पाटो भए। तपाईँसँग म अलिकति विशुद्ध निर्वाचन केन्द्रित भएर पनि कुराकानी गर्न चाहे, हाम्रो भर्खरै स्थानीय तहको निर्वाचन सकिएको 4 महिना चान्चुन भएको छ, स्थानीय तहको निर्वाचनमा एक खालले मानिसहरू निर्वाचित भए, त्यहाँ पनि एउटा कुरो आयो अलिकति तपाईँ अहि धनबाद र डनबादको कुरा जोड्नुभयो, देशैभरि छ। तपाईँका स्थानीय तहका निकायहरूमा पनि ती मान्छेहरू निर्वाचित तपाईँका पार्टीबाट पनि भए, अन्य पार्टीबाट पनि भए, त्यहाँभित्र उनीहरूले पनि एउटा आरोप लगाउने गरेका छन्। उनीहरूलाई नै यही प्रश्न, तपाईँ धनबाद र डनबाद प्रयोग गरेर तपाईँ नेता बन्नुभयो, तपाईँ पालिका अध्यक्ष बन्नुभयो भन्दै गर्दाखेरि, ए हामीले पनि यो धनबाद प्रयोग नगरी त टिकटै दिँदैनन्, हामीले जिल्ला सभापतिलाई यति दिनुपर्छ या प्रदेश सभापतिलाई यति दिनुपर्छ, हुँदा हुँदा हामीले बालुवाटारसम्म या बुढालीकण्ठसम्म अथवा फलानु व्यक्तिलाई समेत यति पुर्याउनुपर्छ भनेर उनीहरूले गुनासो गर्छन्, तपाईँहरू त्यसमा सम्झाउनु हो गलत कुरा हो। के छ भने पार्टीमा केही केही त्यस्तो तत्त्वहरू हुन सक्दछ, तर मैले हेर्दाखेरि दोलखा जिल्लामा त्यो खालको कार्यहरू भएको हिजो पनि थाहा छैन र आज पनि त्यो भएको छैन। टिकट लिँदाखेरि तपाईँले चलखेल गर्नु भएन, चलखेल जरुरी थिएन, किनभने हाम्रो चाहिँ दोलखा जिल्लामा हामीले एउटा नीति के बनाएको थियौँ भने वडापालिका गाउँपालिका स्तरमा सहमति भएर आएकाहरूलाई त्यही सहमति अनुसार टिकट पठाउने पहिलो, र वडा वडामै धेरै जस्तो झन्डै झन् लगभग लगभग 75 वडामा 45 वडामा चाहिँ सहमति नै भएर आएको, तर पालिकाको त सबै माथि टाउकोले मिलाइदियो नि होइन। अब टाउकोले भन्दा नि त्यो चाहिँ के छ भने भागबण्ड चाहिँ भयो हाम्रो पनि गठबन्धनको हिसाबले, जस्तो चाहिँ समाजवादीलाई 2, माओवादीलाई 3, काङ्ग्रेसलाई 4 गरेर हामीले 9 पालिका भाग लायौँ। तर कतिपय ठाउँमा हामीले गठबन्धन नमिलेर पनि हार बिहाउनु पऱ्यो, त्यो जम्मा 2 पालिका हामीले हार्यौँ गठबन्धन मा 9 पालिकामा 2 पालिका 7 लग्यो, हामीले गठबन्धनले 7 ल्यायो, वडामा 74 वडामा हामीले 49 वडा चाहिँ गठबन्धनको पक्षमा लिन सफल भयो, तर अरू पनि सबै पालिकाहरू हामी जित्ने परिस्थितिमा थियो, तर त्यसमा चाहिँ गठबन्धनका साथीहरूले मुख्य गरी गठबन्धनभित्र कुन चाहिँ दलले अलि बढी घात गरे थिए, त्यसमा समाजवादी र माओवादीले पनि हाम्रो 3 अलिकति खटपट त्यहाँ चाहिँ केही पालिकाहरूमा भयो। तपाईँहरूको कार्यालय उनीहरूले हारेन, हामीले चाहिँ उहाँहरूलाई दिएकोमा अब माओवादीले दिएको 3 पालिका जितायौँ, समाजवादीलाई 2 दिएकोमा 1 जितायौँ, त्यो 1 पालिका जुन चाहिँ मेरै पालिका थियो त्यहाँ चाहिँ हामीले हार बिहोर्नु पऱ्यो त्यही समाजवादीकै कारणले। भनेपछि तपाईँलाई प्रश्न चिन्ह लागेन तपाईँको कारणले त्यहाँ समाजवादीलाई चुनाव हार्यो भनेर, सभापतिकै जिल्ला जहाँ गठबन्धन असफल भयो हो जिल्ला होइन पालिका, त्यहाँ के भयो भन्दाखेरि जो चाहिँ हामीले समाजवादीको प्रमुखलाई टिकट दियौँ नि, त्यो समाजवादीको पालिकाको प्रमुखले एमालेकै वडा अध्यक्षहरूसँग साँडगाँड गरेर, त्यसपछि राप्रपाको चाहिँ उपप्रमुखसँग साँडगाँड गरेर काङ्ग्रेसलाई नै हराउने अभियान सञ्चालन गरेको कुरा चाहिँ तपाईँको त्यो दिन भोटिङको दिन चाहिँ 12 खुलेपछि काङ्ग्रेसले उहाँलाई सहयोग गरेन, उहाँले काङ्ग्रेसलाई सहयोग गरेन, त्यो कारणले तपाईँले आरोप, त्यस कारणले तपाईँले त आरोप पक्का पाउनुभयो, आरोप त मैले पनि पाएँ तर यथार्थ त्यही थियो, सबै साथीहरूले बुझ्नु भएको छ त्यो। अनि भोलि तपाईँ त्यहाँबाट प्रतिनिधि सभामा लड्दै गर्दा तिनै समाजवादीले तपाईँलाई भोट हाल्ने आधार चाहिँ के रह्यो त? अब होइन, अब त्यो चाहिँ के छ भन्दा बिर्सेन त्यसलाई होइन, हिजोको कुरालाई थाती राखेर अब त्यसको समीक्षा बैठक भयो, समीक्षामा आत्मालोचना भएछ, त्यसमा फेरि पछि हामीले यो जिल्ला समन्वय समिति बनाउँदा उहाँहरूलाई प्रमुख माओवादीलाई
उपप्रमुख समाजवादीलाई सातवटा सदस्यहरू चाहिँ काङ्ग्रेसलाई भनेर हामीले पहिल्यै भाग लगाएको थियौँ। त्यसपछि हामीले जब चाहिँ त्यो धोका भयो त्यो भएपछि ल तपाईँहरूसँग अब कोर्डिनेसन नगर्ने होइन अब हामी चाहिँ अलग्गै बस्छौँ तपाईँहरूलाई नदिने भनिसकेपछि गम्भीर रूपमा त्यसको समीक्षा भयो र अब जे भयो फेरि मिलेर जाउँ अब हामीले आत्मालोचना गर्नुपर्छ भनेर उहाँहरूसँग फेरि एउटा खालको सहमति भएपछि हामीले उहाँलाई समन्वय समितिको प्रमुख र उपप्रमुख दिएर हामी सदस्य मात्रै लिएर बसेर फेरि तपाईँहरू बहुमतमा हुनुहुन्छ प्रमुख उपप्रमुख नभएर के भयो त प्रमुख उपप्रमुख बहुमत भन्ने सदस्यहरू सदस्यहरू हामी बहुमत छँदैछौँ त्यो त पहिल्यै भाग लगाएको थियो त्यो पनि नदिने परिस्थिति सिर्जना भएको थियो झगडा हुँदा तर फेरि पछि होइन यसको मस्का चाहिँ के भयो भन्दा त्यहाँ गठबन्धन सफल हुने अवस्था देखियो किनकि लगभग स्थानीय तहको निर्वाचनले पनि गठबन्धनलाई चाहिँ कम्तीमा पनि जिताउने अवस्थामा पुर्याउँछ भन्ने कुरा चाहिँ पुष्टि भयो तर आज त झन् कसिलो भएर जाने परिस्थिति छ किनभने यो माथिल्लो लेभलको हिजो त सदस्यको भागभण्ड वडा अध्यक्षको भागभण्ड पालिकाको भागभण्ड थियो नि त अहिले त तिनवटा मात्रै चाहिँ सिटको कुरा छ त्यहाँमाथि पनि बुझ्ने माथिल्लो लेभलको साथीहरूको भागभण्ड कारणले गर्दाखेरि अब कति चित्त बुझाउने परिस्थिति सजिलो छ जस्तो के छ तपाईँको अब तपाईँको जिल्लाबाट तपाईँ जस्तै भन्नै पर्दा तपाईँ पनि युवा अवस्थामै हुनुहुन्छ त्यस्तै युवा भन्नलाई उमेरले त बुढै भए पनि युवा नेता भन्ने पार्वत गुरुङले त्यति पपुलर मत लिएर आएर चुनाव जित्नुभयो उहाँको बारेमा चाहिँ तपाईँले समीक्षा गर्नुपर्दा उहाँको कार्यकाल समीक्षा गर्नुपर्दा तपाईँ फरक पार्टीको भयो भने के त राम्रा पनि हुनसक्छन् अथवा केही नराम्रा हुन सक्छन् सबै नराम्रा हुन पनि सक्छन् उहाँको समीक्षा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ उहाँ यो म हामी प्रजातान्त्रिक पार्टीको विद्यार्थी भएको हुनाले म व्यक्तिगत रूपमा कसैको टिका टिप्पणी चाहिँ उहाँको नामै लिएर गर्न चाहन्न तर तपाईँको सांसद त हो नि यो अगाडि पाँच वर्ष कार्यकालको तपाईँको ठाउँको निर्वाचित सांसद हो दुई कार्यकाल मतलब दुईवटा चाहिँ उहाँले समाज कल्याण मन्त्री र तपाईँको सञ्चार मन्त्री सरकारको प्रवक्ता भएर सम्हाल्नुभयो उहाँको दुईजना मन्त्री अर्को मन्त्री पनि हुनुहुन्थ्यो आनन्दजी आनन्द पोखरेल उहाँले पनि पर्यटन मन्त्री चलाउनु भयो तर मैले अघि पनि भने सङ्केत त मैले भने कि उहाँहरूले यो यत्रो लामो चलाउँदाखेरि सबै कुरा तहस नहस भएर तपाईँको केही पनि छैन बाटोघाटो तहस नहस छ त्यहाँ भएको कार्यालयहरू पनि सबै कोही सिन्धुपाल्चोक कोही चाहिँ तपाईँको चौतारातिर गइसकेको अवस्था छ अहिले दोलखा जिल्ला सुनसान अवस्थामा पुगेको छ हरेक दृष्टिकोणले अब चाहिँ तपाईँको अप्पर तामाकोसी हामीले मैले पटक पटक भन्ने गरेको छु त्यो एकदमै ठुलो प्रोजेक्ट नेपाली पुँजीले बनेको त्यो त्यो बन्यो तर त्यो बन्दै गर्दा दोलखाली जनताले केही पनि पाएन या धेरै कुराहरू छ यावत कुराहरू झिना मसिना कुरा त कति हो कति हो त्यस कारणले उहाँहरूबाट आशा गर्न छोडेको छ अहिले जनताहरूले त्यसैले उहाँहरूले जति कसरत गरे पनि यो पटक उहाँहरूले जित निकाल्न सक्छ भन्ने कुरामा दुविधा छ तर गठबन्धनभित्र सङ्घर्ष चल्यो भने सम्भावना पनि जीवित छ गठबन्धन चाहिँ एकदमै कसिलो भएर जान्छ दोलखा जिल्लाको भनेपछि तपाईँलाई आवश्यकता तपाईँलाई पनि छ माओवादीलाई पनि गठबन्धनको आवश्यकता छ यो देखियो आवश्यकता त राष्ट्रिय आवश्यकता हो दोलखा मात्रै तर यस्तो यो राष्ट्रिय आवश्यकता तपाईँहरूको माथिदेखि तलसम्म भन्दै हुनुहुन्छ तपाईँहरू एउटा जिल्ला लेभलको नेतृत्व गर्दै हुनुहुन्छ गठबन्धनको आवश्यकता चाहिँ अहिलेलाई एमाले हराउ अभियान मात्रै जस्तो देखियो होइन एमाले भन्दा पनि एमाले गरेको प्रतिगमनकारी भूमिकाको विरुद्ध अनि उहाँहरूले गरेको भ्रष्टाचारको विरुद्ध उहाँहरूले चाहिँ यो व्यथिति जुन गर्नुभएको छ त्यसको विरुद्धमा र खास गरी संविधानलाई नै चाहिँ नमानेर च्यातभूत पार्ने स्थितिमा संविधानको कार्यान्वयनमा चाहिँ अवरोध गर्ने परिस्थितिमा संविधानमा नभएका चाहिँ बुँदाहरू उहाँहरूले चाहिँ कार्यान्वयन पक्षमा देखिया छ तपाईँको काहीँ अब यो के भन्छ सदन भङ्ग गर्ने कुरा थियो र थिएन नि त पटक पटक त्यस्ता संविधान विरोधी क्रियाकलाप गरेको हुनाले यो संविधानलाई बचाउनलाई यो व्यवस्थालाई बचाउनको लागि पनि अहिलेको चाहिँ गठबन्धन हो अन्यथा त आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नो बाटो छँदै थियो तर गाह्रो होइन रे यो फरक विचार नेकपा माओवादी केन्द्र र तपाईँहरू एकपटक त कुनै बेलामा एउटा एउटालाई देख्दा सिद्ध्याउने अवस्थामा हुनुहुन्थ्यो अहिले सँगै घाँटी जोडेर हिँड्दाखेरि जनताले त्यसलाई अनुमोदन गर्लान् होइन काङ्ग्रेसले चाहिँ यो इतिहासले दिएको ठुल्ठुलो अप्ठ्यारोहरू पार गरेको छ हिजो हाम्रो पार्टीले कम्युनिस्ट पार्टीलाई कहिले पनि रिकग्नाइज गरेका पार्टी होइन 7 सालदेखि 46 साल तक तर 46 सालमा गणेशमानजीले होइन यो तपाईँहरू एउटा वाम मोर्चा बनाएर आउनुहोस् तपाईँहरूको अलग अलग भयो एउटा पार्टी भनेर हामीले त्यतिखेरै गठबन्धनको सुरुवात त्यहीँबाट गऱ्यौँ 46 सालबाटै
त्यसपछि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर एउटा पार्टी त्यति बेला पनि राजालाई एक्लै शिथिल बनाउन सकिने अवस्था थिएन, पञ्चायतलाई एक्लै शिथिल बनाउन सकिने अवस्था थिएन, गठबन्धन बन्यो। 62-63 पनि माओवादी एक्लैले शिथिल बनाउन सकेन, नेताहरू अधिकांश शीर्ष नेताहरू नजरबन्दमा परे, गठबन्धन भयो, 12 बुद्धे समझदारी भयो, जनआन्दोलन भयो। संविधान बनाउने बेलामा पनि त्यतिखेर प्रतिपक्षमा माओवादी थियो, माओवादीले सहयोग गरेकै कारण काङ्ग्रेसले आफूलाई आफ्नो नेतृत्वमा संविधान बनाएको भनेर भन्न पायो। त्यतिखेर एमाले र काङ्ग्रेसले आफ्नो सरकार चलाइरहेका थिए, तर काङ्ग्रेसले अरूको बैशाखी टेकेर आफ्नो नेतृत्वमा काम त गरे भने बैशाखी त अरूको टेकेकै हो नि। त्यसो होइन कि काङ्ग्रेसले आफूले नेतृत्व गर्ने क्षमता चाहिँ काङ्ग्रेससँग छ, जहिले जहिले अप्ठ्यारो पर्छ काङ्ग्रेसले नेतृत्व गर्छ। 7 सालको क्रान्ति भन्नुहोस्, तपाईँको 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 आन्दोलन भन्नुहोस्, या गणतन्त्र स्थापनको लडाइँ भन्नुहोस्, हरेक कुरामा काङ्ग्रेसले नेतृत्व गरेपछि मात्र सफल भएको छ संविधान बनाउने। बैशाखी नै टेक्नलाई त अन्य दलको त्यतिखेरको चल्दो फुर्दो दलकै टेकेको छ नि, कुनै कि 45-46 सालमा पनि जतिखेर जनआन्दोलन हुने बेला थियो त्यतिखेर वाम शक्तिहरू फुटे पनि उल्लेख्य सङ्ख्यामा थिए। 62-63 सालमा पनि हेर्ने भने माओवादी जबरजस्त रूपमा शान्ति प्रक्रियामा आएको बेला थियो, त्यतिखेरको जनआन्दोलनमा पनि माओवादीको ठुलो योगदान थियो। भन्ने हो भने माओवादीकै कारण त्यो जनआन्दोलन थियो, तर नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेर एउटा सर्वमान्य भएको थियो, र सुशील कोइरालाले संविधान जारी गर्ने बेलामा पनि त्यतिखेर तत्कालीन रूपमा प्रतिपक्षमा रहेको माओवादी पार्टीले अग्रसरता लिएकै कारण संविधान जारी गर्न सहज भएको थियो। नोट अफ डिसेन्ट राखेरै पनि अहिले तपाईँहरू भन्दै हुनुहुन्छ, अहिले तपाईँहरू निर्वाचन लड्न नसक्ने अवस्थामा, तपाईँहरूको आर्थिक कारणले निर्वाचन लड्न नसक्ने अवस्थामा नेताहरू पुगिसके, त्यतिखेरै प्रत्यक्ष कार्यकारी बनाऊ, पूर्ण समानुपातिक बनाऊ भनेर ती बुँदालाई नोट अफ डिसेन्ट राखेर पनि माओवादीले आफ्नो आफू कमजोर शक्ति भएको कारण नोट अफ डिसेन्ट राखेर उसले सहयोग गरेको थियो। यो त नबिर्सिकन तपाईँहरूले काङ्ग्रेसलाई सहयोग गरेको रूपमा त लिनुपर्छ नि, त्यो कुरा नेतृत्व भले काङ्ग्रेसको थियो, यो सबैले मान्न तयार हुनुपर्छ। तपाईँले भनेको कुरा आंशिक सत्य हो, यो पूर्ण रूपमा सत्य होइन, किनभने काङ्ग्रेसले यदि त्यसको पहल नगरेको भए आज त माओवादी आन्दोलन कहाँ पुग्थ्यो, त्यसको अनुमान होइन। त्यतिखेर यस्तो पनि थियो नि, तपाईँलाई भन्नै पर्दाखेरि त्यतिखेर काङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि घरमा नजरबन्दमा थिए, ज्ञानेन्द्रले त एकलौटी शासन लगाइसकेका थिए नि त, त्यतिखेर त्यो दोस्रो जनआन्दोलन पनि त्यो सबैको आवश्यकताले त भयो नि, भले काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा पनि, तर आवश्यकता त बढी काङ्ग्रेसको देखियो र नेतृत्वमा काङ्ग्रेस देखियो, तर सपोर्ट र भइसके त अरूको बलियो खुट्टा टेकेका त हो नि। होइन, वास्तवमा के हो भने सिचुएसनलाई क्यास गर्न सक्ने क्षमता काङ्ग्रेससँग छ, काङ्ग्रेसले देशको आवश्यकता के हो, जनताले के खोजेको छ, त्यतिखेर शान्ति चाहियो, सबभन्दा ठुलो कुरा अरू जासुकै जाओस्, अब आफ्नै दाजुभाइको चाहिँ रगत बगाउने परिस्थिति, नरभक्षी जस्तो अत्यन्त चाहिँ क्रूर जङ्गल हिँड्ने, मार्ने, काट्ने, क्रियापुत्र भन्न नपाउने, तपाईँको पत्रकारहरूलाई झुन्ड्याउने, काट्ने, मार्ने, यी आदि कुराहरू काङ्ग्रेसले हेरिराख्न त सक्दैन थियो नि त, नेपाली उनीहरूलाई सुधार गर्ने जिम्मा पनि काङ्ग्रेसको हो। दृष्टिकोणले हेर्दै माओवादीलाई सहयोग गर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँले भनेकै जस्ता तपाईँकै भाषामा हत्यारासँग अहिले काँध जोडेर हेर्दाखेरि जनताले तपाईँहरूलाई पत्याइदिनुपर्छ, होइन उहाँहरूलाई सुधार गर्ने भनेर जनताले त एकचोटि पत्याइसक्यो त 64 सालमा, ल यो माओवादीले अझ बढी नै गर्छ कि त भनेर विद्रोही भने पुरै देशको चाहिँ ताला साँचो उहाँहरूलाई पनि दिएकै हो, तर के भने उहाँहरू पूर्ण रूपमा सुधिसकेका रहन्छ भने फेरि दोस्रो चोटि त जान्छ। अहिले सुध्रेर तपाईँले घाँटी चोट्नु भयो, हामी अझै सुधार हुन बाँकी छ, अझै सुधार हुन बाँकी छ, अब पूर्ण रूपमा सुधार हुनको लागि त प्रजातन्त्रवादी हुनु पर्यो नि। होइन, उनीहरूले मानेको छ त, तपाईँहरूले मानेको संविधान पनि त्यही हो, नेकपा माओवादी केन्द्रले मानेको संविधान पनि त्यही हो, 72 सालमा जारी भएको संविधान सबैले मानेका छन्। तपाईँहरू अहिले त सरकारमा एकै ठाउँमा हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ, तपाईँहरू एमालेलाई अहिले यतिखेर चाहिँ संविधानको विरोधी कितामा तपाईँहरूले उभ्याउनु भएको छ, एमाले लगायतका गठबन्धनलाई, एमालेसँग पनि केही सानातिना दलहरू मिलेर एउटा गठबन्धन बनिरहेछ, एमाले मात्रै पनि सँगै छैन, एमालेसँग पनि केही राजावादी शक्तिहरू र केही वाम भनिएका घटकहरू पनि छन्, र तपाईँहरूसँग पनि वाम लोकतान्त्रिक भनेर माओवादी र काङ्ग्रेस लगायतका दलहरू छन्। यो त तपाईँले भने जस्तै विशुद्ध चुनावी रणनीतिभन्दा बाहेक अरू केही पनि देखिएन यसमा, संविधान मानेर नमान्ने भन्दा पनि एमाले पनि भन्छ भने नि, उनी अस्ति बसन्तपुरमा त्यत्रो नारा लाएर राष्ट्रिय झन्डा लिएर केपी ओलीले वाकाथान गरेर हामी संविधान मान्यौँ मान्छौँ भनिरहनु भएको छ त, तपाईँहरू पनि संविधानै मान्छु भनिरहनु भएको छ, संविधान नमान्ने भन्ने कुरा कसैको पनि छैन, तर व्यवहारमा फरक छ। तर तपाईँहरूको गठबन्धन केमा मात्रै देखियो, तपाईँकै कुराबाट, तपाईँकै भनाइसाबाट लिँदा भने केवल निर्वाचन केन्द्रित, एमालेलाई साइडमा ल्याउनको लागि
गठबन्धन हुँदैछ। एमाले चाहिँ आजको दिनमा एमाले संविधान मान्ने पक्षमा छैन। कारण पटक पटक उल्लङ्घन गरेको बुँदाहरू अब पटक पटक उहाँहरूले उल्लङ्घन गरेका छैन संविधानमा। अहिले भनौँ न, उहाँहरू त्यो भन्नुभएको छैन, यो त संविधान सम्मतै छ। संविधान सम्मत भएका कतिपय चिजहरू हामीले गर्यौँ, नभएको चिज अदालतले उल्ट्याइदियो अथवा परमादेशले सत्ता बनाइदियो भन्ने छ। र त्यही माथि पनि अब अहिले जसले निर्णय गरेका थियो उहाँलाई तपाईँहरूले महाभियोग लगाएर, तपाईँहरूकै दलले महाभियोग लगाएर ठेगाना लगाइदिनु भएको छ, या घरमै सुरक्षा पहरा दिइरहनु परेको छ। यसले गर्दाखेरि त यो गठबन्धनको ध्येय भनेको राजनीतिक प्रेरणा भन्दा पनि अलिकति बढी चाहिँ यो चुनावी प्रपञ्च मात्रै हो भन्ने लाग्छ। आफू अनुकूल व्याख्या कसैले पनि गर्नु हुँदैन। यहाँ धेरै साथीहरूले आफू अनुकूल व्याख्या गर्ने हाम्रो चलन छ। नेताहरूले भन्नुहोस् वा चाहिँ न्यायाधीशले भन्नुहोस् या प्रधान न्यायाधीशले भन्नुहोस् या प्रधानमन्त्रीले भन्नुहोस्, आफू अनुकूल व्याख्या गर्ने चलन छ हाम्रो। अहिले पनि अब हामीले त्यो परिचर्चा त आएन, तर अहिले नागरिक विधेयक पास भएर गर्नुपर्ने चिजहरू थियो नि त, त्यो पनि मान्य राखेका छैन। यसरी आफू कुन दायरामा बस्ने भन्ने नै कोही पनि चाहिँ तयार नभएपछि त सिस्टमभन्दा बाहिर गएपछि त्यसलाई सिस्टममा ल्याउनु परेको परेन। हामी त के विचारमा छौँ भने जुत्ता बनाउने, जुत्ता त लाखौँ जुत्ता बनाउँला तर जुत्ता बनाउने चाबी हराउला भन्ने पिर भइराखेको अवस्था हो अहिले। त्यस कारणले यो जुत्ता बनाउने चाबी जुन छ त्यसलाई चाहिँ सही ठाउँमा राख्नुपर्छ भन्ने लडाइँ हो यसमा। भनेपछि तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनु पर्छ भनेर तपाईँहरूकै भाषामा हत्यारा भनिएका माओवादीसँग घाँटी जोड्न तयार हुनुभयो। हत्यारा भनेका छैनौँ हामीले, उहाँको अब जनविद्रोह जुन गर्यो त्यतिखेर हत्या पनि गर्नुभयो, त्यतिखेर विद्रोही हुँदा के गर्यो भन्ने सबै चिजहरू जायज हुन्छ हुनसक्छ। तर अहिले त उहाँहरूलाई हामीले यो ठाउँमा ल्याइसकेका छौँ, तर अब के छ भन्दा अझै पनि परिमार्जन हुनु जरुरी छ भन्ने मात्रै हो। ठिक छ, तपाईँहरूको लडाइँ तपाईँको सारमा भन्नुपर्दाखेरि संविधान मान्ने र नमान्ने, सङ्घीय लोकतान्त्रिक व्यवस्था मान्ने र नमान्ने बिचको लडाइँ अहिलेको निर्वाचन हो। एकदम यसमा तपाईँ अहिले सही हामी टुङ्गोमा आइपुग्यौँ कि यो संविधान विरोधी तत्त्व र संविधानलाई अक्षरश पालन गर्नुपर्छ भन्नेहरूको बिचको चाहिँ यो द्वन्द्व हो। र यसमा भलै संविधान पूर्ण संविधान भनेको कहीँ पनि हुँदैन होला, कतिपय कुराहरू नमिल्यो तर त्यसलाई सच्याएर जाने कुरो हुन सक्दछ, तर पूर्ण रूपमा यो संविधानलाई च्यातभुत गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नेहरूको विरुद्धमा त उभिनै पर्यो त। तपाईँलाई प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन, संविधान मिच्नु भयो हो। संविधान मिच्नु भयो भन्दाखेरि चाहिँ उहाँ अलिक कडा शब्द हुन्छ कि भन्ने हो, तर के चाहिँ हो भने संविधानले उहाँलाई दिएको जुन परिधि छ त्यो परिधिमा उहाँ बस्नु भएन। त्यसो हुँदा के हो भने राष्ट्रपति भनेको चाहिँ राष्ट्रपति जस्तो भएर बस्नु पऱ्यो, तटस्थ बस्नु पऱ्यो, अभिभावक भएर बस्नु पऱ्यो, नेकपा एमाले कार्यकर्ता बन्नु हो भन्ने चिन्ताको विषय हो। ठिक छ, यो विषयमा हामी यति मात्रै कुरा गरौँ। मूल कुरो मङ्सिर चारको निर्वाचनमा तपाईँहरूको, अब अलिकति म समयको अन्तरालमा पनि छु, मङ्सिर चारको निर्वाचनमा तपाईँहरूले एकदम जोड बलका साथ अहिले टिकट लिन खुमलटार, बालकोट, बालुवाटार या धाउने चरण एकदम बाक्लो छ। यो दोलखा जिल्लाबाट पनि सबै तहका नेताहरू यो तिनटै शक्ति केन्द्र धाइरहेका छन्। तपाईँ पनि यही शक्ति केन्द्र धाउने नै मामिलामा काठमाडौँ हुनुहुन्छ। म चाहिँ वास्तवमा म धेरै नेताहरू कहाँ पुगेको छैन, तर यस्तो छ नि, झोला बोकेर नगइकन टिकट पनि पाइँदैन भनिन्छ, एकातिर जिल्ला पार्टीले सिफारिस गरेर मात्र पाइँदैन भनिन्छ, अनि तपाईँहरू शक्ति केन्द्र नदाएर मात्रै भयो त भएन नि। होइन, वास्तवमा यस्तो छ, अब मलाई लाग्छ नेताहरूले विवेक पुर्याउला, न्याय देला, नेताहरूले पनि न्याय गर्नुपर्छ। हिजोको अवस्थामा, हिजोदेखि आजसम्म 37 सालको विद्यार्थी इकाइदेखि सुरुवात भएको मेरो राजनीतिक जीवन, आज 42-43 वर्ष भयो, म निरन्तर 24 घन्टा चाहिँ पार्टीको लाइनमा काम गरेका छु, कुनै पेसा व्यवसाय छैन, होल टाइम कार्यकर्ताको रूपमा बसेर कृषि मात्रै छ मेरो चाहिँ, बाउ बाजेले जे दिएको छ, म अहिले पनि कुखुरा पाल्छु, भैँसी पाल्छु, त्यो अलग कुरा रह्यो, त्यो मेरो पारिवारिक हो, तर मैले अरू रूपमा चाहिँ बन्द व्यापार गर्नु भएको छैन, 24 घन्टा पार्टीमा छु बिहानदेखि बेलुकासम्म। तपाईँलाई म एउटा प्रश्न, निर्वाचन महँगो भएको छ सबैले देखिएको कुरा हो, यो महँगो खर्चिलो निर्वाचनलाई तपाईँ कृषि पेसाबाट मात्रै कसरी चाहिँ त्यसलाई त्यो चिर्न सक्नुहुन्छ? तपाईँ कृषि पेसा तपाईँले गर्नुभएको छ, तपाईँ एउटा सामान्य जीविकोपार्जन गर्ने र आफूलाई लाउन खान पुग्ने गरी तपाईँले एउटा व्यवसाय गर्नुभएको छ, आफ्नो गुजारा गर्नुभएको छ, तपाईँ यस्तो खर्चिलो निर्वाचनमा तपाईँ प्रतिनिधि सभाको उम्मेदवार बनेर ती नेता कार्यकर्तालाई गाडी बाइक कुदाउने, तिनीहरूलाई रिजाउने, तिनीहरूलाई खुसी पार्ने,
अब भन्दै गर्दा गठबन्धनका नेताहरूलाई खुसी पार्ने या केन्द्रका नेताहरूलाई खुसी पार्नेसम्मको ल्याकत कसरी राख्नुहुन्छ? त्यो चाहिँ यस्तो हुँदो रहेछ, मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो जिल्ला अधिवेशनमा हामी जिल्ला स्तरको चाहिँ टिम बन्यौँ कसलाई जिताउने भनेर। मसँग भएको साथीहरू जो महाधिवेशन प्रतिनिधिहरू जित्ने उठ्ने साथीहरूले 25,000 पैसा जम्मा गरौँ भन्दा पनि जम्माउन सकेन। तर मेरो विरुद्धमा मतलब चाहिँ मोर्चाबन्दी गरेको साथीहरू पेसा व्यवसाय भएका अरबपतिहरू 5-7 अरबपतिहरू एकतिर लागे, तर सारा साथीहरूले दोब्बर भोट दिएर मलाई जिताए, खाना उनीहरूको खायो भोट मलाई हाले। तपाईँले आफ्नो प्रत्यक्ष रूपमा खर्च गर्नु पर्दैन भनेमा तपाईँ ढुक्क हुनुहुन्छ? एकदम, किनभने जोसँग छैन भन्ने चाहिँ नि जनताको साथमा छ नि त, जनताले आफू जस्तै मान्छे खोज्छ। म जस्तै चाहिँ मेरो नेता मै जस्तो होस्, मेरो दुःख बुझ्या होस्। धनी मनीले त तपाईँको उसको दुःख थोरै बुझ्या हुन्छ, म त सधैँ आँगनमा छु नि त। त्यस कारणले गर्दाखेरि त्यत्रो ठुलो खर्च लाग्छ भन्ने मलाई लाग्दैन। तर निर्वाचन प्रणाली महँगो भएको त स्वीकार्नुहुन्छ नि? एकदमै हो, यही निर्वाचन प्रणाली जाँदै गर्ने अपडेट हुँदै जाने हो भनेदेखि तपाईँहरू जस्तो मान्छेले निर्वाचन लड्न सक्नुहुन्छ? निर्वाचन प्रणाली होइन, अब धेरैचोटि एक दुईचोटि यो धनाट्यहरूलाई हराइसकेपछि उहाँ फिल्डमै आउँदैन, त्यस चाहिँ रोक्नु जनताले नै रोक्छ। तर जनता त अहिले पनि भन्ने पर्दा अप्रिय शब्दमा कतिपय स्थानमा तपाईँहरू जस्तै नेताहरूले मासु भातमा बेचेर भोट ल्याउनुहुन्छ, त्यो प्रक्रिया रहेसम्म त निर्वाचन प्रणाली भात भनेको चाहिँ सामान्य कुरा हो, अब खानै पर्यो, भोक लाग्छ, अरू जोडिने कुराहरू धेरै नै छन्। तर चुनावलाई मात्रै केन्द्रित गरेर मासु भात रक्सी खुवाउने होइन, अब तपाईँले भने जस्तै धनबाद र डनबादको प्रयोग गर्ने, पाखुरा सुर्ग्याउने, यी धेरै छन्। त्यो छ, तर अब जनताहरू अहिले प्रविधिको हिसाबले, अहिले सुसूचित हिँड्ने हिसाबले, शिक्षाको हिसाबले धेरै अगाडि आइसकेका छ। अब मलाई लाग्छ त्यस्ता गर्नेहरूको विरुद्धमा मोर्चाबन्दी हुन्छ र त्यस्ता गलत तत्त्वहरू परास्त हुन्छन् र नेपालमा एउटा सुदृढ लोकतन्त्र स्थापना हुन्छ र हामी समुन्नत नेपाल बनाउन सफल हुन्छौँ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु। हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँहरूलाई, मेरो पनि कुरा सुनाउने अवसर पाएँ यहाँहरू मार्फत। सबै साथीहरू जो सुन्नुहुन्छ आवाजको दायरामा जोर आउनुहोला, उहाँहरू सबैलाई यसको प्रतिक्रिया दिनुहुनु पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद, जय नेपाल। दर्शकबिन, यति बेला हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका दोलखा जिल्ला सभापति वर्मा लामासँग। उहाँसँग हामीले विशेष गरी निर्वाचन केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेलाई कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु। नमस्कार।